मान्छे उमेर भन्दाखेरि त बुढो हुने अवस्था हो कमरेहरू, तर मान्छे उमेर र आन्दोलनको उमेरमा फरक पर्छ। त्यस कारणले के हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी मान्छेको उमेर जस्तो बुढो भएको छैन, एकदम भर्खर तन्नेरी हुँदै अलि प्रौढ हुँदै गइरहेका छ। आन्दोलनहरूका बिचबाट खारिँदै गइरहेका छ भनेर बुझ्दा राम्रो होला भन्ने लाग्छ कमेडहरू। कम्युनिस्ट पार्टी छौँ, हुन त कम्युनिस्ट पार्टी एउटै हुने हो, तर परिस्थितिले पाँचवटा बनाइदियो हामीलाई यहाँ भएका भए। अब कुरा के हो भन्नुहुन्छ भने, अब धेरै लामो कुरा नगरिकन होइन, यो पाँचवटा कम्युनिस्ट पार्टी एक ठाउँमा आउनुपर्छ, त्यो कसरी हो छलफल गरौँ, त्यो कसरी हो छलफल गरौँ, यो मेरो सुरुको कुरा हो कमेडहरू। र यहाँ अब हाम्रा विवादै विवाद छन् कमेडहरू, विवाद नहुने होइन। कम्युनिस्टहरूको जात के हो भने, द्वन्द्ववाद भने के हो भने वाद विवाद संवाद। हामी विवादहरू सिपालु छौँ, वाद र विवादमा सिपालु छौँ, हामी संवादमा सिपालु भएनौँ, हाम्रो कमजोरी त्यहाँ हो भन्नुहोस्। वाद विवाद संवाद होइन, मार्क्सवाद भने त्यही हो, अथवा मार्क्सवादी द्वन्द्ववाद भनेको त्यही हो भन्ने लाग्छ। अब जस्तो विवाद पनि, अब कस्तो विवाद भने, अब यहाँ यो कम्युनिस्ट पार्टीको स्थापना दिवस कहिले हो भन्ने बारेमा पनि हामी सङ्घर्ष गर्नु क्या आज हेर्नु चाहिँ। अब कम्युनिस्ट राख्नु हो कि राख्नु भने होइन, जस्तो छ त्यस्तै राख्नु हो। एक थरीले 22 अप्रिल भनिएको छ, अब अर्को थरीले के भनिएको छ भने 15 सेप्टेम्बर भनिएको छ। यो 22 अप्रिल र 15 सेप्टेम्बरको झगडा ठुलो झगडा होइन कम्युनिस्टहरू, वास्तव भन्नु चाहिँ यो मिलाउनै नसकिने झगडा हुँदै होइन। फ्याक्ट के हो, तथ्य के हो भन्नुहुन्छ भने, 22 अप्रिलका दिन कम्युनिस्ट पार्टी जन्मियो भन्नुहोस्, जन्मियो। त्यसको प्रमाण के हो त भन्दाखेरि, पर्चा छ त भन्नु, त्यो पर्चा त अहिले पनि छ होइन। केन्द्रीय सङ्गठन समिति थियो, त्यो केन्द्रीय सङ्गठन समितिले पर्चा बनायो, नेपाल कम्युनिस्ट पार्टीको पहिलो पर्चा भन्ने छ। कम्युनिस्ट पार्टी स्थापना भएको प्रमाण त त्यही त होला त भन्नुहोस् त, त्यही हो। तर त्यसलाई अझ समृद्ध कहाँ गरे यो हुनुहुन्छ भने, 15 सेप्टेम्बरमा गएर कम्युनिस्ट पार्टीको घोषणा निर्माण गरेर केन्द्रीय समितिले राम्रो बनाएर त्यसलाई पूर्णता दिइयो। त्यस कारणले सुरुवात 22 अप्रिलका दिन भयो, पूर्णता 15 सेप्टेम्बरका दिन भयो। यो दुवैको बिचमा हामीले विवाद गर्नु बेकार छ हेर्नुहोस्। अब स्थापना दिवस कि त यसो भन्नु सक्छौँ, अब स्थापना दिवस क 22 क 15 सेप्टेम्बर त्यो पनि त भन्न सक्छौँ होइन, हलै गरियो भने। त्यस कारणले यस्ता विवाद हो भने हामी बेकारमा लाग्नु हुँदैन भन्ने लाग्छ हेर्नुहोस्। हल भइहाल्छ, यो ठुलो कुरो होइन। त्यस कारणले हामीले यस्ता विवाद थुप्रै छन् भन्नुहोस्, हाम्रा यस्ता विवाद थुप्रै छन्। त्यस कारण यस्ता विवादहरूका बिचमा हामी चाहिँ नि हल गरेर जानु निषेध र जानुपर्छ भन्ने लाग्छ कमरेहरू। पहिलो कुरा यही हो। अब यो अवधिमा भन्नुहोस्, यो अवधिमा 73 वर्षको अवधिमा हामीले के गर्यौँ भन्दाखेरि, हामीले धेरै काम गऱ्यौँ, जनसङ्घर्ष गऱ्यौँ, वर्ग सङ्घर्ष गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, शस्त्र सङ्घर्ष पनि गऱ्यौँ, र 10 वर्षको जनयुद्ध पनि गऱ्यौँ। थुप्रै थुप्रै काम गऱ्यौँ, कम्युनिस्ट पार्टीलाई थोरैबाट सानो बनायौँ। त्यस कारण हामीले धेरै काम गरेका छौँ, त्यस कारण काम गरेका छैनौँ भन्ने खालको कुराहरू होइन, धेरै काम गरेका छौँ हामीले। भन्नुहोस् सङ्घर्ष गर्ने प्रक्रियामा होइन, अथवा 28-40 साल लाग्छन् कि मानियो भने पनि साथीले सुरु गरेकै हो होइन। जापान विद्रोह, 10 वर्षको माओवादी जनयुद्ध, जनयुद्ध हो होइन, देशभरि एउटा चाहिँ नि अस्थायी आधारित लेखाहरू भनेकै हो, सेना भनेर भन्छौँ होइन। थुप्रो चाहिँ हामीले 7 डिभिजन जति चाहिँ सेना बनाएकै हो भनेर भन्नुहोस् होइन, स्थानीय सत्ता बनेकै हो, सरकार बनेकै हो, त्यो त यथार्थ हो नि त। थुप्रै थुप्रै चिजहरू हामीले गऱ्यौँ, तर कुरा के हुनुहुन्छ भने, त्यसलाई चाहिँ एउटा समेट्ने दिशातिर हामी जान सकेनौँ। कम्युनिस्टज्यूले हाम्रो त्यहाँ भयो, हामीले आन्दोलन त्याग वीरता बलिदानका कुरा गर्ने हो भने पनि यहाँ पनि उठ्यो त्याग वीरता। कमरेड कन्टेन्टले ठिकै राख्नुभयो, हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको मात्रै होइन, चिन भियतनामको कुराहरू मात्रै होइन, पेरिस कम्युनिस्टको कुरा मात्रै होइन, नेपालकै कुरा गर्ने हो भने त्याग वीरता र बलिदानका कुराहरू एकदम असीम छन्।